अहिले अर्थतन्त्रका अधिकांश सूचकहरू केही सकारात्मक हुन गए पनि हामी अझै पनि आर्थिक दबाबमा छौँ र यसको अन्त्यका लागि केही रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको छ। कर्णाली प्रदेशको जाजरकोट, रुकुम लगायतका जिल्लामा ठुलो विनाशकारी भूकम्पका कारण सिङ्गो देश नै शोकमग्न छ। भूकम्पपछि उद्धार र राहतमा सरकारले तदारुकताका साथ पहल कदमी लिएको छ। त्यसले पुनस्थापना पनि प्रभावकारी र वैज्ञानिक भूमिकाको आधार तयार भएको मैले महसुस गरेको छु। 2072 भूकम्पबाट त्यसमा भएका सकारात्मक र त्यसमा देखिएका सीमा कमजोरी समेतबाट लेसन लिएर हामीले यो पटक पुनस्थापनाको काम, पुनर्निर्माणको कामलाई पनि व्यवस्थित रूपले अगाडि बढाउनु छ। अहिले सबैतिरबाट जो सहयोगको भावना देखा परेको छ, देशभित्रबाट र देश बाहिरबाट पनि, त्यसले मलाई के विश्वास भएको छ भने हामी पुनस्थापना र पुनर्निर्माणको काम पनि पहिलाका सबै अनुभवहरूबाट सिकेर व्यवस्थित गर्न सक्छौँ। साथै नेपाल प्राकृतिक प्रकोपको निम्ति चाहिँ जुन भल्नरेबल देशको रूपमा चिनिएको छ र छ पनि, हामीले केही पूर्व तयारी गर्नेतिर ध्यान दिएनौँ भने आउने दिनहरूमा झन अप्ठ्यारो स्थिति आउन सक्छ भनेर पनि अहिले सरकारले केही त्यस्ता नीतिगत निर्णयहरू गरिराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही महिना अगाडि हालसालै तिब्बत स्वशासित क्षेत्रको सिकासी सिटीमा र तिब्बत क्षेत्रमा मानसरोवर लगायतका ठाउँहरूमा भरतपुर महानगरपालिकाको तर्फबाट हामी भ्रमण गरेर आएका थियौँ र सिकासे सिटीमा पनि हाम्रो औपचारिक कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ र त्यति बेला हामीले एक खालको सहमति गरेका थियौँ कि दुई सिटीको बिचमा एउटा भगिनी सम्बन्ध गर्ने भनेर हामीले सहमति गरेका थियौँ। आज उहाँहरू त्यो सिटीको तर्फबाट, प्रान्तकै तर्फबाट सम्पूर्ण भ्रमण दलका उपस्थित महानुभावहरू, खास गरेर सिकासे सिटीका मेयरज्यू लगायत यहाँ उपस्थित हुनुभयो नेपालमा, र आज यो सङ्घीय मामला मन्त्रालयमा यो समझदारी पत्रमा हस्ताक्षर भएको छ। हामी धेरै नै खुसी छौँ र यो समझदारीले आगामी दिनमा दुई देश बिचमा र दुई सहर बिचमा एउटा बलियो सम्बन्ध र एउटा प्रगाढ सम्बन्ध बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले सामान्य प्रधानमन्त्रीलाई 6 बुन्दे ध्यानाकर्षण पत्र लिएर आएको छौँ, किनकि अब देशमा सङ्घीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो। तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार, त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीजी लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ कि यो 30 फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिएर आएको छ। के मागहरू छन् तपाईँहरु? 6 बुँदे चाहिँ के हो? 6 बुँदेमा एउटा छ तपाईँको प्रदेश प्रहरीको सम्बन्धमा, दुईवटा छ सङ्घीय निजामती सेवा ऐनको सम्बन्धमा, तेस्रो रहेको छ सार्वजनिक जग्गाको प्रयोगको सम्बन्धमा, चौथो रहेको छ गुठी जग्गाको सम्बन्धमा, पाँचौँ अर्थ सम्बन्धी छ, त छोटो छ अभियोजन सम्बन्धमा। यो हामीले 6 बुँदे उहाँलाई ध्यानाकर्षण पत्र दिएको छौँ। यो पनि तपाईँको मूल चुरो कुरो के हो? यो माको सबभन्दा महत्त्वपूर्ण कुरो, मेन महत्त्वपूर्ण कुरा के रहेको छ भने, अब खास गरेर प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को, काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन, सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3 प्रमुख सचिवको सरुवा भयो, मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो, कुन बेला फरक गएर आयो। र अर्को तपाईँको स्थानीय तहमा पनि प्रशासकीय अधिकृत प्रदेश सरकारको महतात आएपछि हामीले
जस्तै 136 पालिका छ हाम्रो नगरपालिका सबै पालिकाले हामी राम्ररी बुझिरहेको छ कुन पालिकामा कस्तो अवस्था छ। अब सङ्घबाट प्रशासकीय अधिकृत पठाउनमा पनि ढिला पनि हुन्छन्, कमिसन खोरी पनि हुन्छन्, पैसा खुवाएर जान्छन्, फेरि त्यहाँ काम राम्रोसँग गर्दिन, फेरि त्यहाँबाट आएर आफै भागिहाल्छ। त्यसै गरेर समस्या र चुनौतीहरू धेरै छन्। प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो? उहाँले भन्नुभयो कि यो तपाईँहरूको माग जाइज हो, म 30 दिनको तपाईँहरू समय दिनुभएको छ, यो 30 दिनभित्रै मैले समायोजन गर्ने काम गर्छु। त्यो समयमा भएन भने के हुन्छ? त्यही त मैले भनिदिएँ, त्यो फेरि हामी सबै दल बस्छौँ अनि धारणा दिन्छौँ, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्छ। तपाईँले हिजो चाहिँ जनकपुरमा आर्की पार हुन्छ जस्तो के भन्नुभएको थियो, त्यो भनेको के हो? आर्की पार मतलब यो सङ्घीयता कार्यान्वयन गरेर होइन, उहाँले के भन्नुभयो कि बन्द कोठामा कुनै पत्रकार साथीले त्यो बन्द कोठामा यहाँ सङ्घीयता खारिजीको कुरा हुँदैछ। मैले भने कि कसैले भिख र अनुदानमा दिएको सङ्घीयता होइन, यो हामीले लडेर लिएको सङ्घीयता। कति हाम्रो साथीहरू शहीद भएका छन् यो बन्द कोठामा, जुन भन्दैछन् कि सङ्घीयता खारिज गर्ने, उहाँसँग सङ्घीयता खारिज हुँदैन, यो सङ्घीयता कार्यान्वयन गराएर हामी छाड्छौँ। जुन आन्दोलन हामी गर्छौँ चरणबद्ध, त्यो आन्दोलनको स्वरूप बिस्तारै बिस्तारै चेन्ज पनि गर्दै जान्छौँ, किनभने सङ्घीयता कार्यान्वयन गरेर नै हामी छाड्छौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरणको बेलामा गरेपछिको अर्को ठुलो जनताको तहबाट, जनताको स्तरबाट गरिएको महान विद्रोह र पहल गर्दै थियो यो। तर यसको आधिकारिक र प्रमाणिक व्याख्या हुन अझै बाँकी छ। यसको जति आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको तस्तै स्थापित गर्ने देशभित्र देश बाहिर त्यो अझै बाँकी छ। यसको यसभित्र अन्तर्निहित उदात्त विचार भावना र त्यागको महानता उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई या फासिजमलाई चाहिँ कहीँ न कहीँ त्यसलाई अगाडि ल्याउने जमर्कोहरू अझै पनि देखा पर्छन्। मलाई एकजना पत्रकारले भन्नुभएको छ, मैले समय निकाल्न पाएको छैन, एकजना स्थापित पत्रकारले, तपाईँहरूले धेरै ठुलो र धेरै महान काम गर्नुभएको हो 10 वर्षमा, र त्यसपछि पनि शान्ति सम्झौता कसरी भयो, कसको पहलका कारणले मुख्य रूपमा भयो? मैले सधैँ भन्ने गरेको छु, त्यति बेला संयुक्त राष्ट्रसङ्घको महासभामा गएर नेपालको राजनीतिक प्रक्रियाको बारेमा निकै ठुलो विभ्रम छर्ने राजा महाराजाहरूको सपनालाई मैले एक लौटी 3 महिने युद्ध विरामको घोषणा गरेर रोकेको छु। र त्यही युद्ध विरामभित्र 7 राजनीतिक दलहरूसँग मुख्यतः गिरिजाप्रसाद कोइराला र एमालेका नेताहरूसँग वार्ता भएको छ र 12 बुँदे समझदारी बनेको छ। यी कुराहरूको बारेमा हाम्रा बुद्धिजीवीहरूले, हाम्रा सुरक्षाविदहरूले, हाम्रा राजनीतिक कर्मीहरूले आधिकारिक रूपमा र प्रमाणिक रूपमा यथार्थ के चाहिँ हो, कसका कारणले यो परिस्थिति बनेको हो भन्ने कुरा राम्रोसँग लेखिन अझै बाँकी छ। मलाई लाग्छ त्यो लेखिन्छ र त्यो लेख्नु पनि पर्छ। कमरेड पासाङले त्यो प्रक्रियाको एउटा इट्टा राखिदिनु भएको छ, यहाँ थपिँदै जान्छ र अन्तत नेपालको इतिहासले यसको मूल्याङ्कन गर्छ। मलाई यो कुरा भन्दा खुसी र गर्व छ, मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ। मैले मानिसहरूले त के गर्यो प्रचण्डले भन्ने पनि लाग्छ, तर नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन् ठानेर मैले, अरूले सकेका थिएनन्। तपाईँहरूलाई थाहा त धेरै भयो नि त, प्रधानमन्त्री यो बिचमा शान्ति सम्झौतापछि
कुरा त गर्थ्यो तर कसैले आँट चाहिँ गरेको थिएन, मैले आँट गरेँ। यो आँट गरेकोमा त सबैले ठिकै मानेको जस्तो लाग्छ, अहिले कसैले पनि त्यसको विरोध गर्दैन। तर मैले अर्को पनि गरेँ जनयुद्ध दिवस भनेर, त्यसको चाहिँ अहिले निकै ठुलो टिका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्म पछिको ठुलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। त्यसको अहिले जति दबाउन खोजिए पनि इतिहासमा पटक पटक त्यो उठिरहेको छ, त्यो चियानबाट फेरि उठ्छ। किनभने हजारौँ मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले त एकछिन दबाइए भने नि फेरि उठ्छ त्यो। मैले सधैँ भन्ने गर्छु कार्ल मार्क्सले एउटा दार्शनिक सामाजिक क्रान्तिको समाज रूपान्तरणको त्यो त 1000 वर्ष यताको सबभन्दा महान मान्छे भनेर विश्वले मानेको छ कार्ल मार्क्सलाई। मान्छेले कोही कहिले चाहिँ पार्टीको एउटा सानो घेराभित्र राख्न खोज्छन्, कार्ल मार्क्स त्यस खालको मान्छे होइन, एउटा यस्तो दार्शनिक जो 1000 वर्षमा एकपटक त्यस्तो दिमागको मान्छे जन्मियो भनेर सबैले स्वीकार गर्छन्, बुर्जुवाहरूले पनि। उहाँले भन्नुभएको थियो, महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिल्यै मर्दैनन्, अहिले एकछिन दबाइएर चाहिँ चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्छन् र जिउँदा मान्छेहरूको निम्ति प्रेरणा भएर फेरि आउँछन्। ती हजारौँ शहीदहरू कहिले पनि दबिने छैनन्। प्रभावकारी सहकार्य र समन्वयसहित जाजरकोट भूकम्पमा प्रभावितको खोज उद्धार र उपचारमा तिनै तहका सरकारले देखाएको सक्रियता र प्रधानमन्त्री स्वयंको चासो चिन्ता र पहल कदमीको यो बैठक प्रशंसा गर्दछ। तर उहाँहरूले जुन भूकम्प जाने बित्तिकै उद्धार कार्यमा लाग्नु भएको थियो त्यसको लागि हामी प्रशंसा गर्दछौँ। नेपाल प्रहरीको, सशस्त्र प्रहरीको र नेपाली सेनाको लगायत सम्पूर्ण निकायको हामी एकदमै प्रशंसा गर्दछौँ र विशेषत सरकारको यो कामको प्रशंसा गरे पनि के भयो भन्दाखेरि पछिल्ला दिनमा राहत वितरणको चरणमा आइपुग्दा तीन तहका सरकारबीचको समन्वय र सहकार्य क्रमशः फितलो हुँदा भूकम्प प्रभावित एवं भूकम्प प्रभावित क्षेत्रका जनताहरू थप समस्यामा पर्न थालेका छन्। यो बैठक भूकम्प प्रभावित का लागि तत्कालका समस्या समाधानमा गम्भीर भएर आपसी सहकार्य र समन्वय बढाउन तिनै तहका सरकारसँग हामी आग्रह गर्दछौँ। त्यो सँगै एक साता भूकम्प आएको एक साता बित्दाखेरि जुन खानेकुरा पुग्नु पर्थ्यो, त्रिपाल पुग्नु पर्थ्यो, कम्बल पुग्नु पर्थ्यो, यी कुराहरू राहत वितरणमा एकदमै ढिलो भएको छ र सरकारको यो ढिलासुस्तीको हामीले आजको बैठकबाट घोर भत्सना गऱ्यौँ र यसलाई छिटोभन्दा छिटो मिलाएर न्यायोचित वितरण गरेर जनतालाई यो जाडोबाट जोगाउने गरी जनतालाई यही सरकारले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो सँगै मृत पशु चौपाय लगायत यी कुराहरूले गर्दाखेरि शौचालय नहुनु, यी कुराहरूले गर्दाखेरि त्यस क्षेत्रमा महामारी फैलिन सक्ने सम्भावना पनि रहेको हुँदाखेरि हामीले सरकारलाई यसबारेमा सचेत गराएका थियौँ र यसमाबाट यो बैठकबाट पनि सरकारसँग आग्रह गर्न चाहन्छौँ, घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेर र पब्लिक हेल्थको पक्षमा पनि कुराहरू गरेर भए पनि महामारी फैलिन दिनबाट रोक्नु पर्यो सरकारले। हामीले यस वर्षको चिसो खिप्नु परेको, अहिले यो जाडोको बेलामा भूकम्प गएको छ र मङ्सिर पुसको जाडो आउँदैछ, यो जाडोको बेलामा जनताहरू घरविहीन भएर बस्नुपर्ने बाध्यता छँदैछ। तर आगामी बर्खा अगाडिसम्म पनि यदि उहाँहरूको आवास पुनर्निर्माण नहुने हो भने उहाँहरूले बर्खा पनि त्यसरी छतमुनि बिताउँदाखेरि अवस्था झन् जनताहरू झन् पीडित बन्न पुग्छन्। त्यही भएको कारणले गर्दाखेरि पुनर्स्थापना र पुनर्निर्माणको कार्यमा पनि यहीँ हामी छिटोभन्दा छिटो लाग्नुपर्छ, सरकार छिटोभन्दा छिटो लाग्नुपर्छ र प्रदेश र स्थानीय सरकारको समन्वयमा नेतृत्वमा बर्खा अघि नै कम्तीमा निजी आवासको पुनर्निर्माण सक्ने गरी योजना बनाउन र त्यसका लागि आवश्यक नीतिगत र कानुनी अडचन भए तत्काल फुकाउन यो बैठक हाम्रो आजको बैठक सरकारसँग जोरदार माग गर्दछ। त्यसका लागि हामीले ध्यान आकर्षण गराउँदछौँ र पार्टी सरकारसँग अपिल गर्दछ, भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनाको जुन कार्य छ यसको जिम्मेवारी हामीलाई देऊ। सरकारले हामीलाई यो जिम्मेवारी दिएपछि कम्तीमा जनताले पनि हामीलाई हेर्न पाउँछन्, हामी रिजल्ट देखाउँछौँ। यदि हामीले रिजल्ट देखाउन सकेनौँ भने जनताले गर्ने त्यसपछिका कुराहरू हामीलाई त्यसपछि छँदै छ। तर हामीसँग जुन विज्ञता देखेर जुन छ, राष्ट्रिय स्वतन्त्र पार्टी यो नेतृत्व लिनलाई तयार छ र सरकारसँग
विशेष त प्रधानमन्त्रीसँग हामीले अस्ति सभापतिको ध्यानाकर्षण पत्र पनि यो कुरा भनेका थियौँ तयार छ भनेर, र आज बैठकबाट केन्द्रीय समिति र संसदीय दलको बैठकबाट पनि सरकारलाई हामीलाई जिम्मेवारी दिनको लागि हामी सरकारसँग अपिल गर्न चाहन्छौँ। यो सँगै हामीले अन्य निर्णयहरू पनि गरेका छौँ। मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखिनेछ। त्यो संयुक्त बैठकमा हामी महाधिवेशन प्रक्रिया लगायत सभापतिको राजनीतिक प्रतिवेदन पेश हुनेछ। योभन्दा अगाडि यो बैठक कार्तिक 22 र 23 गते राखिएको थियो, तर 22 र 23 गतेको बैठक भूकम्पका कारणले गर्दाखेरि हामीले त्यहाँबाट सार्नु पर्यो। उक्त बैठकलाई हामीले मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा हुने गरी हामीले निर्धारण गरेका छौँ। त्योसँगै हामीले चुनाव सम्पन्न भएको चुनावको मङ्सिर 4 गते चुनाव भएको थियो, र त्यस दिन नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 11,30,344 भन्दा बढी मत उहाँहरूले समानुपातिकमा लगायत त्योभन्दा प्रत्यक्षमा गर्दाखेरि हामीलाई 21 सिट 20 सिट दिनुभएको थियो। पछि उपनिर्वाचन एकजोडियो त्यसरी दिनुभएको कारणले गर्दाखेरि चुनावपछि पनि घर दैलो हुनुपर्छ, र हामी हुन त गाउँ जाने कार्यक्रम लगायत जनतासँगै छौँ, जनतासँग हामी निरन्तर गइरहेका छौँ, तर पनि चुनावपछिको घर दैलो कार्यक्रम भनेर मङ्सिर 2, 3 र 4 गते चुनावपछिको घर दैलो कार्यक्रम हामीले राखेका छौँ। त्यसपछि महाधिवेशन प्रक्रियाको लागि गर्नुपर्ने जुन प्रक्रियागत निर्णयहरू छन् ती प्रक्रियागत निर्णयहरू हामीले गरेका छौँ, र वडा अधिवेशन आयोजक समिति हाम्रो अध्यावधि भएका वडाहरू लगायत अहिले पार्टीको एउटा प्रारम्भिक निर्वाचन पार्टीको एपमा एउटा निर्वाचन भइरहेको छ, त्यो निर्वाचनमा भएकाहरू वडाहरू कसरी वडा अधिवेशन आयोजक समिति बन्छन्, त्यसपछि त्यहाँ पनि नभएकाहरू कसरी बन्छन् भनेर एउटा प्रक्रिया वडा अधिवेशन आयोजक समिति गठन गर्ने प्रक्रिया निर्धारण गरेका छौँ। र आजको बैठकबाट यो प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबै सदस्यहरूले भूकम्प पीडितहरूका लागि 1 महिनाको पारिश्रमिक दिने भन्ने निर्णय भएको छ। पहिलो निर्णय यो छ, र त्यसै गरेर अब हामीले अहिले विकास निर्माणका सन्दर्भमा इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्कमध्ये ₹5 प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ, र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकसँग अगाडि बढ्नेछ। र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसा पानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ। त्यसै गरेर यो मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। अहिले क्रिकेटमा नेपाली खेलाडीहरूले जुन एउटा राम्रो प्रदर्शन गर्नुभएको छ त्यसलाई पनि त्यसकै विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो, र यिनी 3 रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम जुन लामो समयदेखि अवरुद्ध थियो यस सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निर्देशन दिने भन्ने भएको छ। र यो निजगढ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल जुन छ यो पनि निर्माणको प्रक्रियामा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र अर्को यो पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त गर्ने भन्ने निर्णय पनि भएको छ। र सँगसँगै आजकै मन्त्री परिषदको बैठकबाट यो विधेयक समितिमा गएको थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो, र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ। र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिकता सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जनसहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र आजका हाम्रा महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्, र यी निर्णयहरूले खास गरेर नेपालको विकास निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ। धन्यवाद। सुरुमा जाहिरी दर्ता नै गर्न नमानेको प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि शव राखेर आन्दोलन गरेपछि मात्र कर्तव्य ज्यानको जाहेरी लिएर अनुसन्धान थाल्यो, तर घटनाको 22 दिनसम्म प्रहरीले आरती शाहको परिवार माइती पक्षलाई बोलाएनन्। माइती पक्षले भनाइ नै नराखी प्रहरीले एकाएक रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय धनुषमा पठायो। धनुषाका जिल्ला न्यायाधिवक्ता सुदीप दङ्गालले माइती पक्षको भनाइ समेत समावेश गरेर ल्याउन भन्दै राय सहितको प्रतिवेदन फिर्ता पठाएको थियो।
त्यसपछि बाध्य बनेको प्रहरीले गत बिहीबार जेठको मात्रै आरतीको माइती पक्षलाई कागजका लागि बोलायो। माइती पक्षले आफूले भनेको जस्तो बेहोरा लेख्ने र सरकारले एकद्वार नीति अन्तर्गत त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ नि एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुःखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु र अविलम्ब ती पीडित जनतालाई सेवा पुर्याउनुको लागि म सरकारलाई गम्भीर रूपले आह्वान पनि गर्न चाहन्छु र ढिला नहोस् भनेर म चेतावनी पनि दिन चाहन्छु। र साथसाथै अहिले हाम्रो युवा सङ्घले अनिरा सुबीले र साथीहरूले जुन प्रकारले यो उद्धार सामग्रीहरू जम्मा गरेर अहिले त्यो ठाउँमा जाने योजना बनाउनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र ती ठाउँहरूमा गएर सकेसम्म प्रत्यक्ष रूपले त्यहाँका पीडित परिवारहरूसँग पुगेर उहाँहरूलाई सेवा उपलब्ध गराउनुको लागि म युवा साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारको एउटा मेहनत गरिरहनु भएको छ एउटा महत्त्वपूर्ण कुरा हो। हाम्रो देश एउटा त नि भुइँचालोको श्रृङ्खलामा पर्छ र एकपटक मात्र होइन यस्ता भुइँचालोहरू आइ नै रहनेछन्। हर वर्ष अलि ठुल्ठुला भुइँचालोहरू हामीले महसुस गर्दै आएका छौँ, भविष्यमा पनि यो कुरा हुनेछ किनभने इन्डियन प्लेट टिबेटन प्लेटभित्र पसेकै छ, त्यसले इनर्जी सिर्जना गरेको गरेकै छ र त्यसले भुइँचालो ल्याउने कुराहरू अनिवार्य छ। यो कुरालाई ध्यानमा राखेर सरकारले अहिले तत्कालिक रूपमा यो सङ्कट समाधान गर्नुको लागि जति कदमहरू चाल्नुपर्नेछ त्यसलाई युद्धस्तरमा चाल्नुको साथसाथै दीर्घकालीन रूपले नयाँ प्रविधि मार्फत हाम्रो देशको बसोबासलाई हाम्रो देशका जनताका घर परिवारहरूलाई नयाँ प्रविधि मार्फत चाहिँ भूकम्प प्रतिरोधी संरचना निर्माण गर्ने कुराहरूतर्फ समेत गम्भीरतापूर्वक ध्यान दिएर योजना बनाएर सरकार काममा लागोस् हाम्रो यो सुझाव पनि छ। अहिले हामी सानादेखि सुरु गरेको छौँ जहाज किन्ने, यो त भूकम्पले पनि प्रमाणित गर्यो हामीलाई जहाज चाहिँ गऱ्यो, यो त इजरायलको घटनाले पनि प्रमाणित गर्यो। संसारका ठुला ठुला राष्ट्रहरू आफ्नो नागरिकलाई उद्धार गर्न जान सकिराखेको थिएन, बम्बारी चलिराखेको बेला हाम्रो जहाज त लिएर त आयो। जहाजको महत्त्व त रहेछ, हिजो त सुत्केरी चेलीलाई बोक्नको लागि मात्रै मैले भन्थेँ तर आज त घटनाले प्रमाणित भयो। र तिनवटा साना जहाज किन्नको निम्ति मैले टेन्डर निर्देशन गरेर टेन्डर भइसकेको छ। एउटा जहाज 2012 थन्किएको छ, बनाउन कति लाग्छ भनेर मैले अध्ययन गर्नु लागेको 19-20 लाख करोडमा बढेको रहेछ। नयाँ जहाज किन्नुको निम्ति अरब खर्च गर्नु पर्दो थियो, त त्यसरी बसेको जहाज पनि हामी नबनाउने। अनि जहाज किन्नु त फेरि बाख्रा पाठो किन्नु जस्तो पनि होइन रहेछ, चर्को हुँदो रहेछ, यो त एकदमै गाह्रो हुँदो रहेछ। र त्यो जहाजलाई पनि बनाएर अहिले उडिरहेको दुईमा तिन बनाउने, तिन खरिद गरेपछि छ हुन्छ, छ भयो भने हाम्रो दुर्गम क्षेत्रमा हामी सहज ढङ्गले 22 एयरपोर्ट खाली चाहिँ उडाउन सक्छौँ। र तिहार पछाडि हामी 10 जहाजको फेरि टेन्डर गर्ने हाम्रो तयारी छ। फेरि 10 हामी केही ठुला न्यारो बडी स्टाइलको केही पङ्क रूपमा उड्ने जो इन्डियासम्म पनि उडान भर्न सकोस्, र केही साना हामी तिहार पछि लगत्तै गर्ने भनेर त्यो तयारीमा छौँ। फेरि यसो भन्दा तेरो पैसा खोइ भनेर मान्छेले मलाई अहिले बाहिर सोध्छ, पैसा छैन जहाज किन्ने भन्छस्। पहिला त नीति चाहियो, योजना चाहियो, इच्छा शक्ति चाहियो, त्यसपछि जहाज ल्याउने उपायहरू धेरै रहेछ, जहाज ल्याउने उपायहरू धेरै रहेछन्। त्यस कारणले पर्यटनको पहिलो आधार नै जहाज हो। जहाज बेगर पर्यटनको आगमन सहज ढङ्गले हुँदैन, र होटल पनि यसको त मैले अघि भनिहालेँ, यसको महत्त्वको सन्दर्भमा यत्रो होटल निर्माण गर्नुभएको छ। यहाँ अब तिहार पनि आउँदैछ, अहिले नै आशीर्वाद दिउँ, तिहारमा देउसीले आशीर्वाद दिन्छ, अहिले आउँदा टिनैको छाना, आगोमा आउँदा
चाँदीको छाना पलामु आउँदा सुनैको छाना अहिले त यहाँ एउटा उद्घाटन गरियो त्यसैभरि यहाँको होटल यहाँको लगानीमा उद्घाटन गर्ने मौका पाऊँ।